नमस्ते, इजी किचन रेसिपीमा स्वागत छ। आजको रेसिपीमा म हजुरलाई एकदमै स्वादिलो र छिटो बनेर तयार हुने अमलेट करीको रेसिपी बनाएर शेयर गर्दैछु। सजिलो बनेर तयार हुने यो अमलेट करी बनाउन सुरु गरौँ। सुरुमा मैले एउटा यहाँ बाउल लिएँ र यसमा मैले अन्डाहरूलाई फोडेर राख्दैछु। मैले यहाँनिर 3टा अन्डा लिएकी छु। हजुरले आफ्नो आवश्यकता अनुसार अन्डाको क्वान्टिटी धेरै या कम गर्न सक्नुहुन्छ। सबै अन्डा फोडेर राखिसकेपछि यसमा मैले थोरै नुन राखेँ। यो सँगै यसमा मैले थोरै कालो मरिचको धुलो पनि राखेँ। अब यसलाई राम्रोसँग फिट्ने। अन्डालाई केही बेर यतिको फिटेपछि यो तयार भइसकेको छ। यसबाट अब हामी अमलेट बनाएर तयार गर्नेछौँ। त्यसको लागि मैले एउटा यहाँ प्यान बसालिसकेँ। अब यो तातेको प्यानमा थोरै तेल राख्ने। तेल तातिसकेपछि यो अन्डालाई यो प्यानमा राख्ने र यसलाई हामीले राम्रोसँग दुवैतिरबाट पकाउने। आगोको हिटलाई चाहिँ मिडियममा राख्ने र एक साइडबाट यो अन्डा पाकिसकेपछि यसलाई अर्को साइड फर्काएर अर्को साइडबाट पनि राम्रोसँग पकाउने। केही बेर अर्को साइडबाट यो अन्डालाई पकाइसकेपछि अब भने यो अमलेट बनेर तयार भइसकेको छ। ग्यासको हिटलाई अफ गर्ने र यसलाई मैले एउटा चपिङ बोर्डमाथि राखेर एकछिन सेलाउन दिने। यसलाई सेलाइसकेपछि अब यो अन्डालाई हजुरलाई कस्तो आकारमा मनपर्छ त्यही अनुसार सानो या ठुलो हजुरले यसको पिस बनाएर काट्न सक्नुहुन्छ। मैले चाहिँ यसलाई यसरी काटेर तयार गरेँ। यसरी सबै अमलेट काटेर तयार भइसकेको छ। अब हामी यसबाट अमलेट करी बनाएर तयार गर्नेछौँ। यसको लागि मैले एउटा यहाँ प्यान बसालिसकेको छु र तातेको प्यानमा ठुलो चम्चाबाट 1 चम्चा तेल राख्ने। तेल केही बेर तातिसकेपछि यसमा मैले हाफ टीस्पुन जति जिरा राखेँ। जिरा राम्रोसँग फुराइसकेपछि एउटा तेजपत्ता राखेँ। अब जिरा र तेजपत्तालाई केही बेर यतिको फुराएपछि यसमा मसिनो गरी काटेको प्याज राख्ने। प्याज राखेसँगै यसमा मैले एउटा हरियो खुर्सानी पनि राखेँ। पिरो हजुरले आफ्नो स्वादअनुसार राख्न सक्नुहुन्छ। अब आगोको हिटलाई मिडियममा राख्ने र यो प्याजलाई राम्रोसँग गोल्डन ब्राउन हुँदासम्म भुटेर पकाउने। प्याजलाई केही बेर भुटेपछि प्याजको कलर चेन्ज भइसक्यो। यसमा मैले हाफ टीस्पुन बेसार राखेँ। यो सँगसँगै यसमा मैले 1 टीस्पुन अदुवा लसुनको पेस्ट पनि राखेँ। आगोको हिटलाई अब लोमा राख्ने र यो मसलालाई एकछिन भुट्ने। अदुवा र लसुनको पेस्टलाई भुटिसकेपछि यसमा मैले 1 टीस्पुन जिराको धुलो राखेँ। त्यसैगरी यसमा मैले हाफ टीस्पुन रातो धुलो खुर्सानी राखेँ र लास्टमा यसमा मैले 1 टीस्पुन धनियाको धुलो राखेँ। अब यो मसलालाई पनि हामीले आगोको हिटलाई लोमा नै राखेर केही बेर भुट्ने। मसला यतिको भुटिसकेपछि यसमा मैले मसिनो गरी काटेको 4वटा मिडियम साइजको टमाटर राखेँ। टमाटर सँगसँगै यसमा स्वादअनुसार नुन पनि राख्ने। अब यसलाई राम्रोसँग चलाएर यो मसलाहरूसँग मिक्स गरिदिने र आगोको हिटलाई हामीले मिडियम टु लोमा राख्ने र यसलाई ढाकेर हामीले पकाउने केही बेरको लागि। मैले यहाँनिर 2 मिनेट जतिलाई ढाकेर पकाएँ। यतिन्जेलमा यो टमाटर पनि गलेर तयार भइसकेको छ र मसलाहरू पनि राम्रोसँग पाकिसकेको छ। अब यो टमाटरलाई हामीले जतिसक्दो राम्रोसँग म्यास गरिदिने ग्रेभीको लागि। टमाटरलाई यतिको म्यास गरिसकेपछि अब यसमा स्वादको लागि मैले हाफ टीस्पुन चिकन मसला राखेँ। हजुरले यसको ठाउँमा गरम मसला पनि राख्न सक्नुहुन्छ। यो चिकन मसला राखिसकेपछि यसलाई केही सेकेन्ड भुट्ने। अब भने यसमा ग्रेभीको लागि पानी एड गर्ने। मैले ठुलो कपबाट 1 कप पानी एड गरेँ। यसमा हजुरले आफ्नो आवश्यकता अनुसार यसमा पानी कम या धेर राख्न सक्नुहुन्छ। अब भने यसमा हामीले सुरुमा तयार गरेर राखेको अमलेटलाई एड गरिदिने। अमलेट एड गरिसकेपछि अब भने हामीले आगोको हिटलाई मिडियम टु लोमा राख्ने र यसलाई ढाकेर 2 मिनेट जति राम्रोसँग पाक्न दिने। यसलाई यहाँ ढाकेर पकाएको 2 मिनेट भइसकेको छ। यसलाई चेक गरौँ। हेर्दै खाउँ खाउँ लाग्दो अमलेट करी बनेर तयार छ। मसिनो गरी काटेको हरियो धनिया एड गरिदिने। यो सँगै मैले यसमा थोरै कागतीको रस पनि एड गरेँ। यसले चाहिँ यो अमलेट करी अझ स्वादिलो बनाउँछ। हरियो धनिया र कागतीको रस राखिसकेपछि यसलाई एकचोटि राम्रोसँग मिक्स गरिदिने। अब भने ग्यासको हिटलाई अफ गरिदिने। एकदमै छिटो र मिठो अमलेट करी बनेर तयार छ। हजुरले पनि हतारमा एकदमै स्वादिलो केही तरकारी खान मन छ भने यो अमलेट करीको रेसिपी ट्राई गर्न होला। एकदमै मिठो बन्छ र छिटो पनि बन्छ। र हजुरलाई मैले बनाएको यो करी कस्तो लाग्यो मन परेमा मेरो भिडियोलाई लाइक गरिदिनु होला र आफ्नो साथीभाइहरूसँग शेयर गरिदिनु होला। यसको साथसाथै मेरो च्यानल इजी किचन रेसिपीलाई सब्स्क्राइब गर्न भने नबिर्सनु होला। थ्यांक यू।